अध्यक्ष महोदय, यहाँ विशेष अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका महासचिव कमरेड देव गुरुङ, अन्य सबै अतिथि र सम्मेलनको उद्घाटन सत्रमा उपस्थित सम्पूर्ण प्रतिनिधि र अन्य साथीहरू, पत्रकार मित्रहरू, आफ्नो स्थापनाको झन्डै 1.5 दशकपछि प्रथम राष्ट्रिय सम्मेलन गर्न सफल हुनुभएकोमा नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनका सबै सदस्य तथा शुभचिन्तकहरूमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यो प्रथम राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको निम्ति पनि हार्दिक शुभकामना भन्न चाहन्छु। मलाई जानकारीमा आएसम्म नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनभित्र केही गम्भीर प्रश्नहरू र समस्याहरू पनि छन् भन्ने मलाई जानकारीमा छ र म पार्टीको तर्फबाट विशेष रूपले तपाईहरूलाई आफू भित्रका समस्याहरू खुला मनले छलफल विमर्श गरेर त्यसलाई एउटा समझदारीमा टुङ्ग्याउन सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र त्यसको निम्ति तपाईहरू सबैलाई विशेष अपिल पनि गर्न चाहन्छु। मैले महासचिव कमरेडलाई तपाईले विशेष रूपले पहल गरेर राष्ट्रिय प्राध्यापक सङ्गठनलाई एकीकृत, केन्द्रीकृत र जुझारु बनाउने काममा विशेष पहल गर्न मैले उहाँलाई सुझाव पनि दिएको छु, किनकि मैले अहिले प्रधानमन्त्रीको रूपमा असाध्य धेरै व्यस्तताको बीचमा म भएको हुनाले तपाईहरूलाई मैले धेरै समय दिन सम्भव छैन। मलाई यस अर्थमा खुसी लागेको छ, हाम्रो प्राध्यापक मोर्चा सायद धेरै नै कमजोर भएर केही पनि गर्न नसक्ने ठाउँमा पुगेको छ कि भन्ने केही महिना अगाडिसम्म मेरो दिमागमा त्यस्तो रिफ्लेक्सन थियो। तर अहिले प्रथम राष्ट्रिय सम्मेलन गर्ने ठाउँसम्म तपाईहरू आउनु भएको र देशका विभिन्न विश्वविद्यालय र कलेजबाट प्रतिनिधित्व गरेर राष्ट्रिय सम्मेलनमा उपस्थित हुनुभएको र फेरि प्राध्यापक मोर्चाभित्र यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईहरूभित्र चर्कै बहस पनि सृष्टि भएको कुराले मलाई खुसी महसुस हुन्छ। किनभने एउटा जीवित सङ्गठनमा बहस हुनु स्वाभाविक हो। सङ्गठन मर्यो भने बहस पनि मर्छ, विवाद पनि हुँदैन र विवाद र बहसको बीचबाट नै रूपान्तरण पनि हुने हो र नयाँ आधारमा हामी भन्छौँ नयाँ एकता पनि बहसबाट नै सिर्जना हुने हो। यदि राष्ट्रिय प्राध्यापक सङ्गठन जीवन्त नरहेको भए र यसको आवश्यकता र महत्त्वबारे तपाईहरूभित्र त्यो बोध नभएको भए मोर्चालाई, नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनलाई जीवन्त राख्ने र प्रथम राष्ट्रिय सम्मेलनसम्म ल्याउने विवाद र बहसको बीचबाट यसलाई सुदृढ गर्न तपाईहरू प्राध्यापक सङ्गठनका पदाधिकारीहरू र सम्पूर्ण प्राध्यापकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु र मोर्चाका फ्र्याक्सन इन्चार्ज कमरेड कृष्णध्वज खड्का लगायत यसमा सहयोग गर्ने सबैलाई धन्यवाद भन्न चाहन्छु। यतिखेर हामी लामो सङ्घर्षपछि स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र विकास गर्ने चरणबाट अगाडि बढिरहेका छौँ। संविधानले निर्दिष्ट गरे अनुरूप हाम्रो ध्यान आत्मनिर्भर अर्थतन्त्रको विकास मार्फत समाजवादको आधार निर्माण गर्दै सुशासन र सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने कुरामा केन्द्रित रहेका छौँ। त्यसैले समाजका हरेक तह र तबकाका सामु इतिहासका सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै समुन्नत नेपालको निर्माणमा केन्द्रित हुन जरुरी छ। सुशासन, सामाजिक न्याय र आत्मनिर्भर अर्थतन्त्रको निर्माण मार्फत समृद्धि र अन्ततः समाजवादमा पुग्नका लागि सोही अनुरूपको मानव संसाधन आवश्यक पर्छ। हामीले कस्तो खाले नागरिक उत्पादन गर्दछौँ र ती नागरिक
केन्द्रीय विश्वविद्यालय जसको यो अडिटोरियम हलमा पटक पटक बत्ती गयो, यसले देशको शैक्षिक क्षेत्रको हालत के छ भन्ने कुरालाई कुनै न कुनै रूपले रिफ्लेक्सन गरेको छ। मैले यसलाई गम्भीर रूपले लिएको जानकारी गराउन चाहन्छु। मैले भन्दै थिएँ हामीले कस्तो खालको नागरिक उत्पादन गर्छौँ र ती नागरिकले के कस्तो चेतना बोकेका हुन्छन् भन्ने कुराले हाम्रो समाज र राष्ट्रको भविष्य निर्धारण गर्दछ। त्यसैले उच्च र नैतिकवान, रूपान्तरणमुखी, ज्ञान, प्रविधि र सिपले दक्ष जनशक्ति उत्पादनमा विश्वविद्यालयहरू यस्ता मानव संसाधन उत्पादन गर्ने कारखानाको भूमिकामा रहेका हुन्छन्। देशलाई आवश्यक पर्ने उच्च स्तरको मानव संसाधन उत्पादन गर्ने ठाउँ विश्वविद्यालयहरू नै हुन्। हामीले अङ्गीकार गरेको कार्यदिशालाई मूर्त रूप दिन तपाईहरूको भूमिका निकै नै महत्त्वपूर्ण छ। विश्वका कयौँ समृद्ध हासिल गर्न सफल राष्ट्रहरूको इतिहास हेर्दा राजनैतिक क्रान्तिदेखि रूपान्तरणसम्म पनि उनीहरूको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। शैक्षिक र प्राज्ञिक क्षेत्रमा कयौँ चुनौतीहरू छन्, यो हामीलाई थाहा भएकै कुरा हो। भर्खरै नेपाल सरकारको तर्फबाट प्रस्तुत गरिएको नीति कार्यक्रममा एकातिर सङ्घीय शिक्षा ऐनलाई यथाशीघ्र सदनबाट पारित गर्ने कुरा, अर्कोतिर समाजवाद उन्मुख शैक्षिक नीति कस्तो हुने भन्ने विषयमा उच्च स्तरीय फेरि एउटा शिक्षा आयोग गठन गरेर समाजवाद उन्मुख शिक्षा नीति निर्धारण गर्ने कुरा र अनि अनुसन्धान केन्द्रको रूपमा, आविष्कारका केन्द्रका रूपमा विश्वविद्यालयहरूलाई विकास गर्ने कुरालाई निकै जोड दिएर उठाइएको छ। मलाई विश्वास छ तपाईहरूको यो प्रथम राष्ट्रिय सम्मेलनले ती नीति कार्यक्रमलाई मूर्त रूप दिन र कार्यान्वयन गर्न सहज भूमिका बनाउने कुरामा पनि तपाईहरूको योगदान हुनेछ। अहिले आन्तरिक र बाह्य कारणले देशको अर्थतन्त्र सबल छैन। प्राज्ञिक क्षेत्रमा तपाईहरूले विकास र रूपान्तरण कयौँ सैद्धान्तिक र दार्शनिक पक्षको चर्चा गर्नुहुन्छ। त्यही विश्वका कतिपय अनुभव, सिद्धान्त र दर्शनलाई नेपाल सुहाउँदो विकास र परिवर्तनको मोडेलको खोजीको लागि विश्वविद्यालय तहमा अनुसन्धान हुनुपर्दछ र तपाईँ प्राध्यापकहरू अनुसन्धानमा केन्द्रित हुन जरुरी छ। त्यसैको ऐतिहासिक आवश्यकतालाई बोध गरेर नै अहिले नेपाल सरकारको तर्फबाट विश्वविद्यालयलाई नै अनुसन्धान र आविष्कारका केन्द्रको रूपमा विकास गर्ने कुरा गरिएको छ। बढ्दो बेरोजगारी राष्ट्रको मूल समस्या भएको छ र त्यसको निम्ति पनि हामीले आफ्नो शिक्षा नीतिलाई परिणाममुखी, उत्पादनमुखी, जनमैत्री बनाउने कुराको महत्त्व निकै बढेको छ। अहिलेको हाम्रो औपचारिक शिक्षाले बेरोजगार र अनि नेपालभित्र होइन विदेशमा पलायन हुने जो प्रवृत्ति बढेको छ त्यसलाई रोक्ने चुनौती पनि अहिले हाम्रो अगाडि छ। सूचना प्रविधिको विकासले मानव संसाधनको स्थापनामा कृत्रिम बुद्धि, आर्टिफिसियल इन्टेलिजेन्सको विकास भइरहेको हामी सबैलाई थाहा छ। हाम्रा विश्वविद्यालयहरूले सूचना प्रविधिको भरपूर प्रयोग र विकास गर्ने गरी पठन पाठन गर्न पनि त्यत्तिकै आवश्यक भएको छ। स्वरोजगारीको एउटा मुख्य क्षेत्र सूचना प्रविधि बनिरहेको अवस्थामा हाम्रा विश्वविद्यालयहरू पाठ्यक्रम र पठन पाठनहरू सूचना प्रविधिमा आधारित हुँदा मात्रै यो युग सुहाउँदो हुन्छ भन्ने कुरामा कुनै विवाद छैन। प्राध्यापकहरू उच्च बौद्धिक वर्ग भएकोले यो समाजका, देशका सबै समस्याहरूको नतिजामुखी बहस हुन पनि त्यत्तिकै जरुरी छ। हामीले देख्छौँ विकसित देशहरूमा अहिले पनि राष्ट्रको अगाडिको प्राथमिकता के हो भन्दा उनीहरूले शिक्षालाई नै उच्च प्राथमिकतामा राख्ने गरेका छन्। तर दुर्भाग्यवश हामीले नेपालमा जस्तो शिक्षा नीतिको देशलाई आवश्यक हो, परिणाममुखी, परिवर्तनमुखी, जनमैत्री, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, रोजगारी र स्वरोजगार सृष्टि गर्ने जस्तो शिक्षा अवलम्बन गर्नु पर्थ्यो, हामीले त्यसो गर्न सकेका छैनौँ। अहिले तपाईहरूलाई थाहा छ सरकारको ध्यान एकातिर सुशासन कायम गर्ने कुरामा, किनकि अहिले देश पछाडि पर्नुको, अर्थतन्त्रमा समस्या देखा पर्नुको एउटा कारण हामी कहाँ विकसित भएको संस्थागत
व्यथिति, संस्थागत भ्रष्टाचार, बेइमानी मुख्य कारण भएकोले त्यसका विरुद्ध एउटा लडाईँको सुरुवात गरिएको छ। यसमा पनि तपाईँ प्राध्यापकहरू लगायत सबैको सहयोग अपरिहार्य छ। यस सम्मेलनमा तपाईँ सहभागी सबै प्राध्यापकहरू एकताबद्ध भई आपसी सद्भाव, स्पष्ट दृष्टिकोण, अग्रगामी कार्यदिशा निर्माण गर्दै एकीकृत र केन्द्रीकृत नेतृत्व निर्माण गर्न सफल हुनुहुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मैले सुरुमै भने तपाईहरू विवाद र बहसको बीचबाट रूपान्तरण सहितको एकता हासिल गर्न पार्टी सहयोग गर्न तयार छ। म त्यसको निम्ति तपाईहरू सबैलाई विशेष रूपले मेहनत गर्न अनुरोध पनि गर्न चाहन्छु। अहिले टियुमा यो सेवा आयोगको अध्यक्ष कैयौँ महिनादेखि खाली भएको कुरा यहाँ पनि उठ्यो। अहिले भर्खरै भिसी साहेबसँग नि मेरो कुरा भएको छ। हामीले त्यो सेवा आयोगको अध्यक्ष लगायतका पदाधिकारीलाई नियुक्ति गर्नको लागि प्रक्रिया सुरु भइसकेको छ र केही दिनभित्रै यो स्थितिको अन्त्य हुने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। र फेरि एकचोटि यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। तपाईहरूलाई थाहा छ, बिदा हुनु अगाडि थोरै मात्रै भोलि बजेट आउँदैछ। बडो जटिल परिस्थितिमा हामीले नीति कार्यक्रम ल्यायौँ। हिजो निकै चर्को बहसको बीचबाट संसदबाट त्यो पारित पनि भयो। भोलि बजेट आउँदैछ। नीति कार्यक्रममा सम्बोधन गरिएका कुरालाई बजेटले सपोर्ट गरेन भने नीति कार्यक्रम कागज मात्रै बन्न जान्छ। हाम्रो पुरै कोसिस छ बजेटले त्यसलाई सपोर्ट गरोस्। एउटा कुरा केमा हाम्रो ध्यान छ भने यो बजेटमा हामीले धेरै नयाँ कार्यक्रम, धेरै नयाँ योजना राख्न सक्ने स्थिति छैन। तर 753वटै पालिकामा कृषि उत्पादनमा वृद्धि गर्ने र युवाहरूलाई रोजगार दिने एउटा क्रान्तिकारी कार्यक्रम हामी प्रस्तुत गर्दैछौँ। मलाई विश्वास छ त्यसले यो बजेट साँच्चै जनताको पक्षमा काम गर्ने बजेटको रूपमा स्थापित हुनेछ भन्ने विश्वास तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। र फेरि छिटै नै 17 गते 15 गते बजेट ल्याएको पर्सिपल्ट म भारत भ्रमणमा जाँदैछु। यो पटकको भारत भ्रमण पनि अलि विशिष्ट हुने मैले विश्वास लिएको छु। दुवै देशको जुन तयारीको क्रम चलेको छ र हामी पनि लगातार भारत भ्रमणलाई सफल बनाउन, त्यो नेपालको राष्ट्रिय हित, नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्ने एउटा विशिष्ट भ्रमण होस् भन्नको निम्ति लगातार मेहनत गरिएको छ। र अहिले हामीले एकातिर ट्रेड एन्ड ट्रान्जिट, यो व्यापार पारवहन सम्बन्धी 2019 देखि त्यो रोकिएर बसेको छ। त्यसलाई अहिले खुल्ने सम्भावना छ। त्यो नेपालको लागि, नेपाली जनताको लागि धेरै अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ भन्ने विश्वास मैले लिएको छु। हामीले धेरै वर्षदेखि नेपाललाई अरू एयर रुट हामीलाई चाहिन्छ, हवाई मार्ग चाहिन्छ भन्ने कुरा उठाउँदै आएका थियौँ। यो पटक त्यसमा पनि केही न केही ब्रेक थ्रु हुने विश्वाससहित म जाँदैछु। त्यस्तै वर्षौँदेखि रोकिएको पञ्चेश्वर बहुउद्देश्यीय परियोजना, बहुआयामिक परियोजना पनि अगाडि बढाउने बारे केही महत्त्वपूर्ण समझदारी हुने सम्भावना छ। ती लगायत बोर्डरका समस्या र अन्य समस्याहरू समाधान गर्ने दृष्टिकोणले पनि यो पटकको भारत भ्रमण अरू बेलाको भन्दा सफल हुने हामीले विश्वास लिएका छौँ। फेरि पनि म तपाईँ यो सम्मेलनको उद्घाटन सत्रमा तपाईँ प्राध्यापकहरूको अगाडि के भन्न चाहन्छु भने नेपालको राष्ट्रिय हितमा कुनै सम्झौता, कुनै सहमति गरिने छैन। यो विश्वास तपाईहरूलाई दिलाउँदै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।